हेलो एभ्रीवान, वेलकम ब्याक टु न्यू ब्लग। हजुर स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो ब्लग यहाँ लेन डाँडाबाट सुरु हुन्छ। अब चाहिँ हामी चाहिँ लेन डाँडा आएको हो, आउने बेला चाहिँ भिडियो बनाउनु पाएन, अब जाने बेला चाहिँ सब भिडियो बनाइदिनु ल। हामी चाहिँ अहिले कैलाश पत्तेश्वर पत्तेश्वर श्री महादेवको जय होस् जय जय बकाया बकाया 11 हात्ती गौडामा छौँ। अब हामी चाहिँ यहाँबाट जान्छ एकछिनपछि। भाइ चाहिँ त्यहाँ बाइकमा बसिरहेको छ रेडी भएर, देख्दा नजर अरे दृश्य त्यहाँ पल्लो डाँडातिरको। तर यहाँतिर चाहिँ धेरै रमाइलो लाग्छ आउँदाखेरि। हामी चाहिँ रेल डाँडा पुग्न चाहिँ 1 किलोमिटर जति लाग्छ, जान्छौँ तलको रोड लेन डाँडा चाहिँ त्यो अगाडि ट्याङ्की देखेको ठाउँतिर। यहाँ चाहिँ मन्दिर छ, महादेवको मन्दिर, जितपुर भन्ज्याङ हुँदै गढी हुँदै हामी चाहिँ जानेछौँ भेटौँडातर्फ। त्यहाँ भाइ जाउँ जाने होइन, हामी चाहिँ लेन डाँडा आएको होइन आज। अब हाम्रो चाहिँ खाजा पानी पनि भइसक्यो, सब भइसक्यो। अब हामी चाहिँ हिँड्न लाग्यो, हाम्रो भाइ हुनुहुन्छ, बाइक लिएर नि आइसक्यो रोडमा। ए हुन्छ, हामी यो बाइकमा आएको, अब चाहिँ हामी घरतर्फ जाने। जाउँ न त घरतिर जाने होइन, अब नास्ता सास्ता राम्रो भयो नि त, नास्ता पानी सब व्यवस्था भएर हामी चाहिँ अब हिँड्नुला, अब घरतर्फ जान्छ। अब एकचोटि बजारतिर पनि जानुपर्ने छ काम, पैसा निकाल्नु छ मेरो चाहिँ एटिएमबाट। तर पैसा अघि चौबाटा पनि निकाल्नु, पैसै आएन एटिएमबाट। अब चाहिँ हामी बजार गएर पैसा चाहिँ झिक्नेछु। खै कहिले चाहिँ होइन, अब हामी चाहिँ हिँडिसक्यो अब यहाँबाट। अब क्याम्प पनि अब रात क्याम्प पनि अब 4:30 जति भयो, रात पनि अब पर्छ। अब अहिले चाहिँ जाडो महिनाको बेला रात पनि छिटछिट पर्छ। अब त्यही भएर निस्केको, रात चाहिँ दुईजना भयो, एउटा भाइ चाहिँ आउँछ आउँछ भन्ने कुरा चाहिँ गरेको थियो, तर पिचअपमा ढोकाले अब है। त्यही भएर हामी दुईजना एउटातर्फ बाटातिर यसो भ्यूहरू देखाउँछ हजुरहरूलाई ठाउँ ठाउँको फास्ट्याग। त्यहाँ उहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, उहाँ चाहिँ बाटो बन्दै छ काठमाडौँ उचाली बाटो। हामी चाहिँ अहिले यहाँ लेन डाँडाबाट हिँड्यो, हेर्न सक्नुहुन्छ लेन डाँडातिरको दृश्य। हामी चाहिँ हेटौँडातर्फ फर्किँदै हो, मेरो साथमा चाहिँ यहाँ किसान भाइ छ। यहाँ चाहिँ गाडीहरू धेरै छुट्टो रहेछ अहिले चाहिँ पहिलाको भन्दा। राम्रो चाहिँ आएन होइन, अब यहाँ चाहिँ हामी रोक्छ। यहाँ चाहिँ पिसाब लागेर भाइलाई मूत्रपान गर्नु पऱ्यो अरे होइन, पिसाब लागेर पिसाब फेर्न चाहिँ भाइ ओरिदिँदैछ। लगाइज हामी चाहिँ जितपुर बजार आइपुग्नुलाई, हामी चाहिँ यसो पिसाब लागेर चाहिँ रोक्यो जितपुर बजार आउनुलाई। अब जितपुर बजार चाहिँ आउनु लाग्यो होइन, आइसक्यो। अब त्यही 500 मिटर जति बाँक्यो होला जितपुर बजार होइन, ठ्याक्कै लगभग ल 500 मिटर जति बाँक्यो होला यहाँ चाहिँ ल। अब हामी चाहिँ अब हेटौँडा फेरि फर्किँदैछौँ, आज शनिबार होइन, अनि कोही साथीहरू भएन। आज चाहिँ दाजुभाइ मात्रै ट्याक्क लागेर लेन डाँडा घुम्न आएको, लेन डाँडा फर्किँदैछौँ। लेन डाँडामा बसेर चाहिँ हामी सुकुटी र चिउरा खाएर चाहिँ हामी फर्किँदैछु। अब चाहिँ हामी हेटौँडातर्फ लाग्छु, के गर्नु यस्तै हो, साथीभाइहरूले धोका दिएपछि लास्टमा 2 जना मात्र भयो। लगाइ अब तपाईँहरूलाई गढी दरबार देखाउन नसक्यो भने हामी चाहिँ गढीको गेट चाहिँ देखाइदिन्छ होइन। ल है आयो है, हामी चाहिँ जितपुर बजार, यो चाहिँ मकनपुर जिल्लाको जितपुर बजार हो, सिमाराम पनि जितपुर बजार छ छन चाहिँ। हामी चाहिँ यो मकनपुर गढीभन्दा अलि तलको यता यो काठमाडौँ जाने अलि तलको जितपुर बजार हो। भ्यूहरू चाहिँ दामी देखिरहेको छ, बजार भन्दा बजार जस्तो ठुलो बजार चाहिँ छैन है, ठिक्कको यसो पसल होटलहरू बसेर खाना मिल्ने ठाउँ चाहिँ छ। डुब्न लागेको घामको दृश्य देखाउने छु, ल हेर्न सक्नुहुन्छ ल। साँझ पऱ्यो, घाम पनि अस्ताउँदै गयो, पनि घरतिर फर्किँदै छुतर्फ। माथि चाहिँ बारी जग्गाहरू, बारीहरू तोरीबारी छ,
थोरै थोरै मात्रामा तोडिँदैछ यतातिर चाहिँ। गढी बजार हो, यहाँ चाहिँ गढीबाट घुमेर चाहिँ पिकनिक खाएर चाहिँ आइरहनु भएको छ यहाँ गढीको मन्दिरमा। हामी चाहिँ अहिले चाहिँ गढी बजार चाहिँ कार चाहिँ प्याक गर्दै हुनुहुन्छ टर्निङ पुगेमा जस्तो छ। यहाँबाट चाहिँ गढी जाने बाटो गढी गेट पुगिन्छ, गढी गेटबाट माथि गढी चाहिँ त्यहाँ माथि हो। हामी चाहिँ गढी बजारबाट नै तलतिर झऱ्यो, तर गढीभित्र छिर नछिरेर चाहिँ धेरै भइसक्यो। म चाहिँ पहिला पहिला बच्चा बच्चामा आएर चाहिँ छिरेको थियो। भाइहरू तिमीहरू त आइसकेन गढीभित्र छिर्छ होइन, भाइहरू चाहिँ गढीभित्र आएर अक्क परिवार बसेर खाइपिई गरेर भइसक्यो। तर म चाहिँ गढीको गेटसम्म चाहिँ पुग्यो अस्ति, त्यो पछि चाहिँ भित्र चाहिँ छिर्न सकेन, समय मिलेन, के गर्नु यस्तै छ। हामी चाहिँ अहिले आइपुग्यो गढीभन्दा अलि तल, तर गढीतिरको दृश्य चाहिँ देख्न सकेन हजुरहरूलाई। हामी चाहिँ गढीबाट नि अझै तल आइपुग्छ क्या, गयो भने चाहिँ हजुरहरू सानो गढी जानु सकिन्छ, तर सानो गढी जान्छ नि त्यहाँबाट चाहिँ सानो गढी जाने हो। हामी त्यहाँ ठुलो गढीको बाटोबाट आएको लेक डाँडा पुगेर है शिखर कटेरी आइपुग्यो है। हामी चाहिँ शिखर कटेरी शिखर कटेरी भनिन्छ, तर यदि गिल्ले चाहिँ आएन अब रात पऱ्यो त्यही भएर त्यस्तो राम्रो चाहिँ आएन। हामी चाहिँ पहिला उयो यहाँबाट यहाँ तलबाट आइपुग्थ्यो क्या, यो मन्दिर चिचली गरेर आइपुग्थ्यो हिँडेर उयो बाटो। तर पहिला हिँडेर आउँदा चाहिँ साथीहरूसँग बच्चामा आउँदाखेरि चाहिँ धेरै रमाइलो हुन्थ्यो, अहिले चाहिँ अब ठुलो भइसक्यो चाहिँ अब हिँड्न चाहिँ मन नलाग्दैछ क्या, अलिक गाह्रो हुँदैछ हिँड्न पनि। अब बाइकहरू आउँदा पहिला त अब कस्तो बाइक पाउँदैन के पाउनु होइन, बाइक साइक छैन, बाटो पनि त्यस्तो राम्रो थिएन पहिला, हिँडेर आउनु पर्ने हामीले अहिले चाहिँ बाटो पनि बिजय बित्छ त्यही भएर हामीले आनन्दले बाइकमा आउँछ। र यो चाहिँ शिखर कटेरी हामी चाहिँ क्रस गरियो, यहाँ चाहिँ ट्याक्टरहरू रोकेर राखेर छ पुलिसहरूले। यहाँ चाहिँ अहिले चाहिँ पुलिसहरू पनि बस्ने रहेछ तल चाहिँ, यहाँबाट चाहिँ यो यताबाट चाहिँ कहाँ यो मकरान्तुलतिर जान्छ क्या, यहाँबाट बाटो चाहिँ मकरमचोलीतिर गइन्छ रहेछ त्यो डेरीतिर छिचाली गरेर मामा घर पनि, तर मकरमचोली हो त्यहीँबाट जाने बाटो चाहिँ। हामी चाहिँ उताबाट जान्छ यो बिउनेबाट रुद्रेश्वर मन्दिरबाट जान्छ हामी चाहिँ मामा घर। अनि यहाँबाट गयो नि पुग्ने रहेछ घुम्न चाहिँ, अब तर घुम्नुपर्छ के छ थाहा छैन हाम्रो चाहिँ, यो बाटो गएको होइन मामा घर नगएको पनि हामी धेरै भइसक्यो। अस्ति दसैँमा गएको थियो, अब खै दसैँ हुँदै चाहिँ कार्तिकमा चाहिँ तिन महिना जति भयो, यसो मिलाएर हामी जान्छौँ। राम पनि पऱ्यो, अँध्यारो अँध्यारो पऱ्यो होइन। आजको भिडियो चाहिँ अब यहीँ सघाइदिन्छु हजुरहरूलाई, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।